भन्नुभयो दुई तिहाई बहुमत आइसकेका छन् र यो दुई तिहाई बहुमत ल्याउने दलहरूबाट नै प्रधानमन्त्री भनेको स्वतः सिद्ध भयो को हुन्छ भन्ने कुरा छलफल गरेर टुङ्गो ल्याउने कुरा हो तर वाम गठबन्धनको एउटा प्रमुख घटक माओवादी केन्द्रका अध्यक्षजीले आफै अबको प्रधानमन्त्री केपी ओली हुनुहुन्छ भनेर उहाँले भन्नुभएको छ त्यो विषयले पनि सङ्केत गर्छ र सामान्य रूपमा हेर्दा पनि अब प्रधानमन्त्री हुने भनेको केपी ओली नै हो तर पनि एउटा प्रोसेसबाट नै यसलाई समझदारीका साथै टुङ्ग्याउनुपर्छ एउटा यो दोस्रो कुरा यसपटक बन्ने सरकार चाहिँ सुरुदेखि नै त्यसले एउटा सकारात्मक सङ्केत दिने योग्यतापूर्वक अब मुलुक चलाउँछ भनेर आशा जगाउने किसिमले हुनुपर्छ त्यस हिसाबले नै यो सरकार गठन हुन्छ समानुपातिका कुरा प्रतिनिधित्व गरौँ यता गरौँ त्यता गरौँ अलिकति अवसर दिउँ भन्ने कोणबाट मात्रै जानु हुँदैन योग्यतापूर्वक मुलुकको यो आवश्यकतालाई पुरा गर्नको लागि घोषणा पत्रमा जे प्रतिबद्धता व्यक्त गरिएको छ त्यो प्रतिबद्धतालाई पुरा गर्ने हिसाबले चाहिँ बाटो मिल्दैन थियो र कतिपय कुराहरूको हाम्रो विश्लेषण मिल्दैन थियो त्यस कारणले एक हुन सकेको थिएन आज के भयो त भन्दा विचार मिल्यो बाटो मिल्यो र विश्लेषणका आधारभूत कुराहरू मिलेको कारणले पनि अब अलग अलग भएर बस्नुपर्ने कुनै त्यस्तो औचित्य छैन भनेर हामी त्यो निष्कर्षमा पुगेपछि अब एकताको लागि अगाडि बढौँ भनिरहँदा त्यही बेला चुनाव आयो त्यो एकतासित गाँसिएका कतिपय कुराहरू मिलाउनु पर्थ्यो तर हामीलाई समय नभएकोले चुनावको मुखमा कमसेकम यो 60-40 कुरा मिलाउनु भनेर हामी अगाडि बढायो त्यो एकता प्रक्रिया चाहिँ सही थियो चुनावी तालमेल सही थियो भन्ने कुरा चाहिँ केले सङ्केत गर्छ भने देशभरिका कार्यकर्ता नेताहरूमा जुन यो कामप्रति जस्तो खालको एउटा सकारात्मक प्रतिक्रियाहरू आयो सामान्य त भन्ने हो भने एउटै पार्टीमा कामको विभाजन यो गर्ने कि त्यो गर्ने भन्दा त अलिअलि खटपट हुन्छ तर यत्रो दुईवटा ठुला पार्टीको बिचमा 165 र 330 क्षेत्रको विभाजन गर्दाखेरि थुप्रै प्रश्नहरू उठ्नु पर्थ्यो बागी बगावती कुराहरू हुनु पर्थ्यो तर कहीँ पनि भएन थियो यसको अर्थ के हो भने आम कार्यकर्ताहरूले चाहेका रहेछन् जनताले चाहेका रहेछन् त्यस कारणले त्यो कदमप्रति एउटा स्वागत समर्थन हामीले पायौँ र चुनावको तालमेल मात्रै होइन यो हामी अगाडि बढ्छौँ भन्ने विषय पनि यसमा छ त्यो कसरी प्रमाणित हुन्छ भने हामीले चुनावी घोषणा पत्र एउटा बनायौँ त्यो चुनावी घोषणा पत्रमा हाम्रो कुरा के थियो भने अहिलेको विश्लेषण मात्रै होइन हाम्रा सपनाहरू हाम्रा सङ्कल्पहरू हाम्रा योजनाहरू पनि एउटै थिए त्यो घोषणा पत्र जारी गर्यो अब घोषणा पत्र जारी गर्ने एउटा कुरामा पनि हाम्रो यो विशिष्ट कुरा हो है भन्ने कुरालाई सङ्केत गर्छ अर्को कुरा पार्टी एकता संयोजन समिति जस बनाइएको छ त्यो संयोजन समितिले पनि अब पार्टी एकताको लागि आवश्यक प्रक्रिया अगाडि बढाउँछ भन्ने